हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस र अनलाइन मार्फत बिना लगानी कसरी पैसा कमाउने, थोरै पैसाहरु कमाउने र थोरै कमाएको पैसालाई चाहिँ हामी निश्चित र सुरक्षित तरिकाले कसरी अनलाइनमै इन्भेस्ट गरेर त्यसबाट धेरै भन्दा धेरै मुनाफा कमाई र धेरै ठूला बिजनेसहरु गर्न सक्छौं भन्ने विषयमा तपाई जान्न इच्छुक हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी दिन तपाईहरुले यस्तै प्रकारको भिडियोहरु र यो भन्दा धेरै बेहतर प्रकारको भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको माझमा एउटा फ्री एयरड्रप, जो एयरड्रपले चाहिँ पछि तपाईको डलरमा कन्भर्ट भई त्यो तपाईले प्राप्त गर्न सक्नुहुन्छ, त्यसलाई तपाईले विथड्र गर्न सक्नुहुन्छ। यहाँ फ्योराले चाहिँ तपाईको माझमा चाहिँ यसले अफर लिएको छ, त्यो चाहिँ फर्स्ट पेमा फर्स्ट पे यहाँनेर फ्युल विथ फर्स्ट पे भनेर भनेको छ। यहाँनेर तपाईले फर्स्ट पेमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसको फर्स्ट पेमा कसरी क्लेम गर्ने भन्ने कुरा म अहिले बताउने छु। सुरुमा यहाँ तपाईले देख्न सक्नुहुन्छ स्मार्ट कोइन भनेर यहाँ देखाइरहेको छ र यहाँ यो कोइन चाहिँ तपाईले अहिले क्लेम गर्नु होला। तपाईको यहाँनेर जनवरीमा यसको लन्च हुन्छ। 2021 जनवरी हुन आँटिसकेको छ। लगभग अब 1 महिना भित्रमा, 1.5 महिना भित्रमा तपाईले यो प्राप्त गर्न सक्नुहुन्छ। यहाँनेर 25% चाहिँ यहाँनेर कम्पनीले रिवार्डहरु दिनेछ, 5% चाहिँ 50 मिलियन्स यहाँनेर चाहिँ फ्युल यहाँ डिस्ट्रिब्युट गर्नेछ, जति पनि मानिसहरुलाई डिस्ट्रिब्युट गर्नेछ त्यो चाहिँ दिनेछ सितैमा, त्यो चाहिँ हामीले प्राप्त गर्ने हो। र जतिले मैले पहिला मेरो युट्युब च्यानलमा चाहिँ देखाइसकेको छु कि कसरी चाहिँ फर्स्ट पे को एकाउन्ट बनाउने र त्यसमा आफूले इन्कम गरेको पैसाहरु चाहिँ विथड्र गर्ने। पैसाहरु भन्नु मतलब क्रिप्टो करेन्सीहरु, यो डगे कोइन, बिट कोइन, लाइट कोइन, इथेरियम, यिनीहरु चाहिँ कसरी थोरै चाहिँ हामीले विथड्र गर्न सक्छौं। र विशेष म तपाईलाई यहाँ देखाउन चाहन्छु फर्स्ट पेमा गएर र कसरी चाहिँ हामीले क्लेम गर्न सक्छौं। यहाँनेर सुरुमै यस्तो प्रकारको यहाँनेर तपाईलाई म अहिले इन्टरफेस देखाउँछु। यहाँनेर तपाईले फर्स्ट पेमा लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले यहाँनेर माथि टपमा यहाँनेर 3 डटमा तपाईले क्लिक गर्नुभयो भने यहाँनेर डैशबोर्ड आउँछ। युजर डैशबोर्डमा तपाईले क्लिक गर्नु होला, ओनरको हैन युजरको। अनि यहाँनेर तपाईले यसलाई यो रिवार्ड देखाइरहेको छ, यसलाई तपाईले काट्न सक्नुहुन्छ यसलाई। र यहाँ देख्न सक्नुहुन्छ टपमा यहाँ चाहिँ एफईवाई कोइन भन्ने छ। यो एफईवाई कोइनमा चाहिँ तल हियरमा तपाईले यहाँनेर म तपाईलाई देखाउँछु, अलिक तपाईलाई यहाँनेर जुम गरेर म देखाउँछु। तर यहाँनेर के हो, यहाँ हियरमा क्लिक गर्नु र यहाँ एफईवाई कोइन चाहिँ तपाईले प्राप्त, यो चाहिँ फ्योराको हो। यहाँ फ्योराको कोइन प्राप्त गर्न सक्नुहुन्छ। त्यो कोइन चाहिँ तपाईले त्यहाँ गएर यहाँ डैशबोर्डमा क्लिक गर्नुभयो भने त्यस प्रकारको त्यो अप्सन आउँछ र त्यसबाट तपाईले यो फ्योरा कोइनलाई चाहिँ तपाईले यहाँ क्लिक हियरमा गइकिन क्लेम गर्न सक्नुहुनेछ। र कसरी क्लेम गर्ने र त्यसलाई कति प्राप्त गर्न सक्छु भन्ने कुरा तपाईलाई म जानकारी दिन्छु। पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेरिसकेपछि मात्रै तपाईले यसमा थाहा प्राप्त गर्न सक्नुहुनेछ। र म तपाईलाई भन्न चाहन्छु जसले चाहिँ नयाँ भर्खर मात्रै बनाउनु भएको छ, ट्रान्जेक्सन गर्नुभएको छैन भने उहाँहरुले प्राप्त गर्न सक्नुहुन्न। र जसले ट्रान्जेक्सन गर्नुभएको छ, उहाँ मैले ट्रान्जेक्सनहरु गरेको छु यसमा, त्यसैले मात्रै उहाँहरुले मात्रै प्राप्त गर्न सक्नुहुन्छ। म देखाउँछु यस्तो प्रकारको हुनेछ। तल स्लाइड गर्दै जानु भने यो सम्पूर्णमा चेक लाउनु होला यहाँनेर यसरी। अनि यो क्लेम नाउमा यसरी क्लिक गर्नु होला, ग्रीनमा क्याप्चा फिल गरिकिन, र तपाईले यसरी प्राप्त गर्नुहुन्छ। मैले 2000 EF यो कोइन प्राप्त गरेको छु। तपाईले पनि तपाईको ट्रान्जेक्सन कति गर्नुभएछ तपाईले त्यति अनुसारको प्राप्त गर्न सक्नुहुन्छ। यति नै हुने छैन। यहाँनेर तपाई सम्पूर्ण कुरा जानकारी देख्न सक्नुहुन्छ। 2020 देखि अनि यहाँनेर लगभग 2020 मा लन्च हुन्छ र यसको नाफा तपाईले पैसामा कन्भर्ट गरी यसलाई विथड्र गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहाँ चाहन्छु बिदा माग्छु। नमस्कार, जय नेपाल।